एउटा वर्ष सकेर अर्को वर्ष सुरु भएको छ र फाइनली मैले नुहाएको छु गोरो गोरो देखिरहेको छु र गत वर्ष पहिले पहिलेको वर्षमा जति गल्ती भयो त्यसलाई सच्याउँदै म अघि बढ्ने छु भन्ने र कसम खानेवाला छैन किनकि मलाई थाहा भइसक्यो म जति गरे पनि यस्तै नै हो सुध्रिनेवाला छुइनँ र अब चाहिँ यो वर्षदेखि मजाले पढ्छु पास हुन्छु भनेको पनि 7-8 वर्ष भइसकेछ अब के गर्नु कसम नखाम होला यो पनि र यो वर्ष चाहिँ म फेल भयो भने मलाई बाबाले कुट्नेवाला छैन किनभने बाबाले मम्मीलाई जिम्मा दिइसक्नुभएको छ अब यसपालिदेखि त कुट्नु र जति पनि मेरा साथीहरूले जसले आश गरेका छन् जोबाट मैले सापटी लिएको छु यसले फिर्ता देला भन्ने आश गरेका छन् नयाँ वर्ष लागिसकेपछि मसँग उहिलेको कुरा खोइले भन्ने थ्योरी लागू हुने गर्दछ त्यही भएर पैसा पाउने आश इस र जति पनि यो वर्षमा गत वर्षमा जति पनि रिलेसनमा बसेका छन् अब यो नयाँ वर्षमा धेरै लगन छ त्यही भएर सबको बिहे होस् तर अर्काको बोयफ्रेन्ड गर्लफ्रेन्डसँग र यो वर्ष पनि अब आफू सिङ्गलै रहनुपर्ने भएको छ किनभने कोही केटीले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेका छैनन् र फेसबुकमा सिङ्गल लाइफ रक्स भन्दै म पोस्ट सेयर गर्नेवाला छु र यो सबै मेरो योजना भइहाल्यो तपाईँहरूको के योजना छ कमेन्ट गर्नुहोला अनि ह्याप्पी न्यू इयर We'll be right back.